सोलुसन युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण विद्यार्थी साथीहरूमा हार्दिक स्वागत एवं नमस्कार गर्न चाहन्छु। म प्रस्तोता शरण सापकोटा। आजको यस विशेष भिडियो श्रृङ्खलामा विक्रमसम्वत 2079 साल असार महिनामा घटेका समसामयिक विषयवस्तु तथा राष्ट्रिय घटनाक्रम, साथै जुन र जुलाई महिनामा घटेका अन्तर्राष्ट्रिय महत्त्वका विषयवस्तु तथा घटनाक्रम लिएर उपस्थित भएको छु। समसामयिक विषयवस्तु लोकसेवाले लिइने परीक्षाका लागि अत्यन्तै महत्त्वपूर्ण रहने हुनाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै यस भिडियोमा प्रस्तुत गरिएका सामग्रीहरू तपाईँलाई कस्तो लाग्छ पक्कै पनि लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनुहोला, ताकि दूरदराजमा बसेर लोकसेवाको तयारी गर्नुभएका विद्यार्थी साथीहरूलाई सहयोग बन्न सकोस्। साथीहरू आउनुहोस् लागौँ 2079 साल असार एक गतिको घटनाक्रमबाट। असार एक, सरकारले आइतबार बिदा दिने व्यवस्था, असार एकबाट खारेज गरेको। विक्रमसम्वत 2079 साल जेठ 23 गते मन्त्री परिषदको बैठकले असार एक गतेबाट आइतबार दिँदै आएको बिदालाई खारेज गर्ने निर्णय गरेको हो। त्यसै गरी असार चार, मिस नेपाल 2022 ताज प्रियङ्का रानी जोशीले जितेकी छन्। त्यसै गरी असार छ, अखिल नेपाल फुटबल सङ्घ एन्फाको अध्यक्षमा पङ्कज विक्रम नेवाङ निर्वाचित हुनुभएको छ। त्यसै गरी असार छमै जय पृथ्वीबहादुर सिंहलाई राष्ट्रिय विभूतिमा थप गर्ने सरकारको निर्णय भएको छ। जय पृथ्वीबहादुर सिंह नेपालको 18 राष्ट्रिय विभूति रहेका छन्। अब त्यसै गरी असार 7 गतिको घटनाक्रम यस प्रकार रहेको छ, सञ्चारकर्मी रवि लामिछानेले नेपाल स्वतन्त्र पार्टीको गठनको घोषणा गर्नुभएको छ असार 7। त्यसै गरी असार 12, अस्ट्रेलियाका लागि कैलसराज पोखरेल र इजरायलका लागि खान्ता रिजाललाई राजदूतमा नियुक्ति गरिएको छ। त्यसै गरी असार 13 को घटनाक्रम यस प्रकार रहेको छ, तनहुँको ब्यास नगरपालिकाले छोरी मात्रै पाएर स्थायी बन्ध्याकरण गर्ने दम्पतिलाई करमा छुट दिने नीति पारित गरेको छ तनहुँको ब्यास नगरपालिका। त्यसै गरी असार 14 को घटनाक्रम यस प्रकार रहेको छ, राष्ट्रिय एकता अभियान पार्टीको स्थापना भएको। यो पार्टीको स्थापना गर्ने व्यक्ति वामदेव गौतम रहेका छन्। त्यसै गरी लागौँ असार 14 अन्य घटनाक्रमहरू पनि रहेका छन्। असार 14 बुढी गण्डकी जलाशययुक्त विद्युत आयोजना कम्पनी मोडल मार्फत निर्माण गर्ने गरी निर्णय भएको छ, मन्त्री परिषदको निर्णय हो यो। असार 14 गतेको मन्त्री परिषदको बैठकले राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको बुढी गण्डकी जलाशययुक्त आयोजनालाई कम्पनी मोडलमा निर्माण गर्ने निर्णय गरेको हो। असार 14 महत्त्वपूर्ण रहेको छ। त्यसै गरी असार 15 को घटनाक्रमहरू यस प्रकार रहेका छन्, असार 15 राष्ट्रिय धान दिवस मनाइयो। असार 15 19 राष्ट्रिय धान दिवस मनाइएको थियो र यसको नारा रहेको थियो, धान बालीमा जैविक विविधताको उपयोग आयात प्रतिस्थापनमा सहयोग भन्ने मूल नारा रहेको थियो। त्यसै गरी असार 15 नेपाल र भारतबीच महाकाली नदीको पानी सामूहिक र बहुउपयोग गर्ने सन्धि भएको, 2.5 दशकपछि पानी नेपालतर्फ आउन पनि थालेको छ असार 15। त्यसै गरी असार 20 को घटनाक्रम यस प्रकार रहेको छ, तेह्रथुम जिल्लालाई ढाकाको राजधानी घोषणा गरिएको छ असार 20। त्यसै गरी असार 21 नेपाल इन्स्टिच्युट फर पोलिसी रिसर्चले सार्वजनिक गरेको नेपाल कम्पिटेटिभनेस इन्डेक्स 2022 प्रतिवेदन अनुसार 7 प्रदेशमा सबैभन्दा प्रतिस्पर्धी अथवा अब्बल प्रदेश रहन सफल भएको छ बागमती प्रदेश। यसको चाहिँ घोषणा चाहिँ असार 21 गरिएको हो। त्यसै गरी असार 21 घर जग्गा लिखित रजिस्ट्रेसन दिवस हरेक वर्ष वैशाख 1 गते मनाउने गरी मन्त्री परिषदले निर्णय गरेको छ। उक्त निर्णय चाहिँ असार 21 गरिएको हो। त्यसै गरी असार 22 गतेको घटनाक्रम यस प्रकार रहेको छ, अर्थमन्त्री जनार्दन शर्माले पदबाट राजीनामा दिएका छन्। सिसिटिभी फुटेज प्रकरणमा आइसके पछाडि जनार्दन शर्माले आफ्नो पदबाट राजीनामा दिएका थिए। असार 22 को घटनाक्रम रहेको छ। त्यसै गरी असार 24 राजदूतहरू नियुक्त गरिएको छ। असार 24 श्री डोरनाथ अर्याललाई ओमन, त्यसै गरी श्री नवराज सुवेदीलाई साउदी अरेबिया र श्री वासुदेव मिश्रलाई श्रीलङ्काका लागि नेपालको आवासीय राजदूत पदमा नियुक्त गरिएको छ, मित्रिएको छ असार 24। त्यसै गरी
अलिकति घटनाक्रम तलमाथि परेको रहेछ साथीहरू. असार 23 को घटना यो खास गरी यहाँ हुनुपर्ने हो. असार 23 मा विश्वकै सबैभन्दा अग्लो सगरमाथा शिखर चढ्ने पहिलो कान्छो आरोही शम्भु तामाङको निधन भएको छ. लोकसेवाको तर्फबाट यो प्रश्न निकै महत्त्वपूर्ण हुनसक्छ. त्यसै गरी असार 27 गतेको घटनाक्रम यस प्रकार रहेको छ. नोबिल ब्याङ्क लिमिटेडले नेपाल बङ्गलादेश ब्याङ्कलाई प्राप्ति गरी एकीकृत कारोबार सुरु गरेको छ. अब लागु असार 27 गतेकै अर्को घटनाक्रमतर्फ. असार 27 बुटबल उपमहानगरपालिका नेपालकै पहिलो कोभिड विरुद्धको पूर्णखोप सुनिश्चित उपमहानगर घोषणा गरिएको छ. बुटबल उपमहानगरपालिकालाई 12 वर्ष माथिका उमेर समूहको कोभिड 19 विरुद्धको खोप पूर्ण सुनिश्चित उपमहानगर तथा नियमित खोपको दिगोपना सुनिश्चितता घोषणा गरिएको हो. मिति रहेको छ असार 27. त्यसै गरी असार 27 मै विभिन्न अरू घटनाक्रमहरू विकसित भएका थिए. जस्तै सोलुखुम्बु नेपालको साक्षर हुने 58 जिल्ला रहेको छ. यो चाहिँ अन्तिम साक्षर जिल्ला भनेर पनि घोषणा गरिएको थियो त्यति बेला. तर हामीहरूले सम्झाउँदाखेरि चाहिँ असार 27 मा सोलुखुम्बु जिल्लालाई नेपालको चाहिँ साक्षर हुने 58 जिल्ला घोषणा गरिएको थियो. त्यसै गरी असार 27 मै डोटीलाई पूर्णखोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा गरिएको छ. र असार 27 मै गण्डकी प्रदेश सरकारले गण्डकी रत्नबाट महावीर पुनलाई विभूषित गरेको थियो. त्यसै गरी असार 28 को घटनाक्रम यस प्रकार रहेको छ. काठमाडौँस्थित चोबार सुखा बन्दरगाह ड्राइपोर्टबाट पहिलोपटक स्वदेशी वस्तुको निर्यात सुरु भएको, जहाँबाट ऊन चाहिँ निर्यात गरिएको थियो जर्मनतर्फ. त्यसै गरी असार 31 गतेको चाहिँ घटनाक्रम महत्त्वपूर्ण रहेको छ. प्रतिनिधि सभाले उपसभामुखमा काङ्ग्रेसकी नेत्री पुष्प भुषाललाई निर्वाचित गरेको असार 31. साथीहरू अब लागौँ अन्तर्राष्ट्रिय समसामयिक घटनाक्रम सन् 2022 जुन र जुलाई महिनामा घटेका विभिन्न महत्त्वपूर्ण घटनाहरू अबको क्रममा प्रस्तुत गर्न जाँदैछु. जुन र जुलाई महिनामा पनि अन्तर्राष्ट्रिय घटनाक्रमको हिसाबले निकै महत्त्वपूर्ण महिनाहरू चाहिँ को रूपमा लिएको छ र लोकसेवा आयोगले सोध्न सक्ने प्रश्नहरूमा सम्भावित प्रश्नहरू पनि पढ्न सक्ने भएकाले यहाँ प्रस्तुत गरिएका सामग्रीहरूलाई ध्यान दिएर हेर्नुहोला. जस्तो जुन 15 सुरु गरौँ. जुन 15 27 वर्ष पुरानो वेब ब्राउजर इन्टरनेट एक्सप्लोरर सधैँका लागि बन्द हुने भएको, यो महत्त्वपूर्ण रहेको छ. त्यसै गरी जुन 16 नेपाल र ट्रिनिडाड एन्ड टोबागो बीच कूटनीतिक सम्बन्ध स्थापना भएको, टोबागो नेपालसँग कूटनीतिक सम्बन्ध स्थापना भएको 177 देश रहेको छ. यो घटनाक्रम अथवा चाहिँ यो मिति निकै महत्त्वपूर्ण रहेको छ. त्यसै गरी लागौँ जुन 28 मा. जुन 28 इङ्ल्यान्डका विश्वकप च्याम्पियन कप्तान तथा बायाँ हाते विस्फोटक ब्याटर वेन मर्गनले अन्तर्राष्ट्रिय तिनै शैलीको क्रिकेटबाट सन्यासको घोषणा गरेका छन् जुन 28. त्यसै गरी जुलाई 4 कर्नाटककी श्रीनी शेट्टीले मिस इन्डिया 2022 को उपाधि जितेकी छन् जुलाई 4. त्यसै गरी जुलाई 7 बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए जुलाई 7 मा. र यो चाहिँ घटनाक्रम निकै महत्त्वपूर्ण रहेको छ. अबको अर्को घटनाक्रम रहेको छ जुलाई 8 मा जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको हत्या भएको थियो. यो घटनाक्रम पनि निकै महत्त्वपूर्ण रहेको छ. त्यसै गरी जुलाई 11 मा विभिन्न घटनाक्रमहरू रहेका छन्. जुलाई 11 रुसले युक्रेनका सबै नागरिकलाई फास्ट ट्र्याक नागरिकता दिने घोषणा गरेको. त्यसै गरी जुलाई 11 मै विश्वका सबैभन्दा धनी व्यक्ति एलन मस्कले ट्विटर कम्पनी खरिद नगर्ने घोषणा गरेका जुलाई 11 मै. त्यसै गरी जुलाई 11 मै विश्व जनसङ्ख्या दिवस मनाइएको थियो. उक्त जुलाई 11 मा मनाइएको विश्व जनसङ्ख्या दिवसको नारा सन् 2022 को लागि नारा अ वर्ल्ड अफ 8 बिलियन टुवर्ड्स अ रिसलाइन फ्युचर फर अल हाउसिङ अपर्चुनिटिज एन्ड इन्स्योरिङ राइट्स एन्ड चोइसेस फर अल रहेको छ. यो नारालाई एकचोटि चाहिँ विस्तृतमा हेर्नको लागि अनुरोध गर्छु. लागु अर्को घटनाक्रम रहेको छ जुलाई 14 गोटाबाया राजपाक्षले श्रीलङ्काको राष्ट्रपतिको पदबाट राजीनामा दिएका छन् जुलाई 14. यो घटनाक्रम पनि निकै महत्त्वपूर्ण रहेको छ. साथीहरू लोकसेवाको तयारी गर्दै गर्दाखेरि समसामयिक घटनाक्रमहरू निकै महत्त्वपूर्ण हुने हुनाले
मैले वैशाख र त्यसभन्दा अगाडि चैत महिनाको चाहिँ घटनाक्रमहरूको डिस्क्रिप्सन जुन भिडियो बनाएको छु त्यो डिस्क्रिप्सनमा लिङ्क राखिदिएको हुनेछु, पक्कै पनि भिजिट गर्न नबिर्सनु होला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तै रोचक तथा जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानल लोकसेवा सोलुसनलाई सब्सक्राइब गर्न नबिर्सनु होला, साथै यस भिडियोलाई सेयर पनि गर्न नबिर्सनु होला भन्दै आजको यस भिडियो श्रृङ्खलाबाट बिदा चाहन्छु। नमस्ते।